प्राध्यापक बहस चौतारीको 36औं प्रस्तुति रिभ्यू अफ लिटरेचर इन पीएचडी रिसर्च। समीक्षा सत्र। विषय प्रस्तुता प्राध्यापक डाक्टर रामप्रसाद गेवाली, पूर्व प्रमुख अर्थशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय। विषय समीक्षक प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल, उपकुलपति पोखरा विश्वविद्यालय र प्राध्यापक डाक्टर रामजी गौतम, प्रमुख व्यवस्थापन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय। बहस कार्यक्रम संयोजक केशवराज पौडेल, प्राध्यापक बहस चौतारी त्रिभुवन विश्वविद्यालय कीर्तिपुर। भिडियो सम्पादन मौलिक नेपाल प्राली। तपाईको जुम मिटिङको भिडियो र आकर्षक पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। एउटा पहिले हामीले घर बनाउन थाल्यौँ भने के गर्छौँ भने झ्याप्पै घर मात्र बनाउन थाल्दैनौँ। जस्तो रिसर्च गर्न थाल्यो भने आफ्नो झ्याप्पै घर बनाएर चौक बनाउँदैनौँ। त्यो नक्सा बनाउने बेलामा यसो छिमेकमा अथवा अलि राम्रो घर बनाएको ठाउँ हेर्छौँ र त्यहाँबाट बनाएको दर्शन पनि त्यहीँबाट टिप्छौँ, मेथड पनि त्यहीँबाट टिप्छौँ। तपाईले त्यो घर बनाउने ठेकेदार कहाँको भनेर सोध्छ र आफ्नो रिसर्चको कन्टेक्स्ट चाहिँ कहिले पनि नभुल्ने हैन। रिभ्यूले रिसर्चको कन्टेक्स्ट दिन्छ। रिभ्यू आफै चाहिँ पब्लिसेबल हुन्छ। सबै आइडिया र रिसर्चको आउटकमलाई सिन्थेसाइज गरेर 2-3 प्याराग्राफमा तपाईले लेखिदिसकेपछि त्यो कन्क्लुजन भनेको त इन्टरनेसनली जहाँ पनि सेलेबल हुन्छ भने द्याट आर्टिकल इटसेल्फ इज पब्लिसेबल। त्यो पब्लिसेबल जान्छ। इम्पेरिकल रिभ्यूलाई चाहिँ म्यानेजमेन्टमा पनि बढी फोकस गरिराखेको हुन्छ र कन्सेप्चुअल रिभ्यू नगरिकन कन्सेप्चुअल फ्रेमवर्क नबन्ने, कन्सेप्चुअल फ्रेमवर्क नबनिकन हाइपोथेसिस डेभलप गर्नलाई पनि गाह्रो पर्ने हुनाले यो कन्सेप्चुअल रिभ्यू पनि त्यतिकै गइराखेको हुन्छ र प्रत्येक तपाईको भेरिएबललाई थ्योरीले सपोर्ट गर्नुपर्ने हुनाले थ्योरिटिकल रिभ्यू पनि त्यतिकै आवश्यक छ। के बुझेको लिटरेचर रिभ्यू भनेर बुझ्दाखेरि इट इज द कन्साइज क्रिटिकल समरी फ्रम पब्लिस्ड मटेरियल्स रिलेभेन्ट टु द टपिक्स भनेर हामीले पढ्यौँ। सरले असाध्यै राम्रोसँग यसलाई कसरी सोसियल भ्यालुमा जोड्ने, कसरी मोटिभेट गरेर सोसियल भ्यालुमा जोड्ने, कसरी ब्याकग्राउन्ड लाइक प्रोभाइड ब्याकग्राउन्ड स्टडीको ब्याकग्राउन्ड प्रोभाइड गर्छ, त्यसरी कसरी कम्पेयर द फाइन्डिङ विथ अदर्स स्टडिज र कसरी जस्टिफाई द एक्सपेरिमेन्ट। त्यसै गरी अघि हाम्रो शान्ति सरले भने जस्तो रिसर्च ग्यापलाई कम गराउने भन्दा पनि फ्रेमिङ अफ द रिसर्च ग्याप, मलाई लाग्छ यो रिसर्च ग्यापलाई चाहिँ कम गराउने अथवा त्यसलाई न्यारो डाउन गराउने भन्दा पनि मलाई चाहिँ लाग्छ यो फ्रेमिङ अफ द रिसर्च ग्याप उहाँले भन्न खोज्नुभयो होला। त्यो फ्रेमिङ कसरी गर्ने, यो सम्पूर्ण कुराहरू उहाँबाट आएको छ। हामी शोधार्थी हौँ र हामी शोधमा संलग्न छौँ भने हामीले गर्ने के हो? पहिलो कुरो ज्ञानको यसमा अनुसन्धानमा के हुन्छ भन्दा ज्ञानको निर्माण, सके ज्ञानको निर्माण गर्ने हो। यदि ज्ञानको निर्माण गर्न सकिएन भने ज्ञानको पुनर्निर्माण गर्ने हो र त्यो पनि सकिएन भने ज्ञानको पुनर्व्याख्या गर्ने हो। हामी यी 3टा कुरामा शोधार्थी स्पष्ट हुनुपर्छ। र हाम्रो बीचमा आजको आकर्षणको केन्द्र पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सर आउनु भएको छ। यो लिटरेचर रिभ्यूकै प्रसङ्गमा विषय उठान भएको हुँदा आफ्नो रिमार्क राख्दिन म प्रोफेसर डाक्टर प्रेमनारायण अर्याल सरलाई विनम्र अनुरोध गर्दछु। सर प्लिज। नमस्कार केशव सर। अनि त्यसपछि विषय प्रस्तुता अत्यन्तै महत्त्वपूर्ण रूपमा सरले राख्नुभयो, रामप्रसाद सर। त्यसपछि समीक्षक साथीहरू, म आज संयोगले म क्षमा चाहन्छु र म छोड्न नचाहेको कार्यक्रम उतातिर पनि विश्वविद्यालयका विषयहरूसँग 6वटा विषयसँग म 2टा आउनु भएन, 5वटा विषयसँग एउटा आउनु भएन। 5वटा विषयसँग विश्वविद्यालयमा कसरी पेन्डेमिक सिचुएसनमा के छ अवस्था भन्ने बुझ्ने थियो कार्यक्रम। त्यसले गर्दाखेरि म 2टै कार्यक्रम आजै होला म लाइभमै सँगै 2टा कार्यक्रम, त्यसमा पनि घरमा लाइन नभएर छिमेकमा गएको, त्यहाँ पनि लाइन गयो, फेरि घर आएँ। ल थ्याङ्क यू सो मच। र मलाई यहाँ मैले यो लिटरेचर रिभ्यू सधैँ ज्यादै गहिरोसँग ज्यादै चाहिँ सुन्या छ सर मेरो कुराकानी? एकदमै मलाई राम्रो लाग्यो। एकदम इनडेप्थ चाहिँ जानुभएको छ। म चाहिँ अलिकति सर्भिसियली र मैले आफैले गाइड गरेको विद्यार्थीहरूबाट भोगेका कुराहरूलाई पनि रिलेट गर्छु है सर। अनि मैले एउटा सानो एक्जाम्पलबाट सुरु गर्छु। एउटा पहिले हामीले घर बनाउन थाल्यौँ भने के गर्छौँ भने झ्याप्पै घर मात्र बनाउन थाल्दैनौँ। जस्तो रिसर्च गर्न थाल्यो भने आफ्नो झ्याप्पै घर बनाएर चौक बनाउँदैनौँ। त्यो नक्सा बनाउने बेलामा यसो छिमेकमा अथवा अलि राम्रो घर बनाएको ठाउँ हेर्छौँ र त्यहाँबाट बनाएको दर्शन पनि त्यहीँबाट टिप्छौँ,
मेथड पनि त्यहीँबाट टिक्छौँ। तपाईँले त्यो घर बनाउने ठेकेदार कहाँको हो भनेर नि सोध्छ, हो त्यही नै हो रिसर्च भन्ने मैले बुझेँ। अब यो चाहिँ के भने रिसर्च गर्ने साथीहरूले के बुझ्नु पऱ्यो भने त्यो मेथड जस्ता जस्तै ल्याउने पनि होइन, त्यहाँबाट सिक्ने हो होइन। योभन्दा पहिला भएका रिसर्चको चाहिँ होइन लिट्रेचरबाट के कुरा आएको छ त्यसलाई सिक्ने, अनि त्यसलाई के कुन चाहिँ फिलोसफीबाट जाने, त्यहीबाट थ्योरिजन, त्यहीबाट यो थ्योरी रहेछ भन्ने कुरा आउँछ। जस्तो अहिले त्यो भूकम्प गएको हुनाले एउटा थ्योरी आइहाल्यो नि, भूकम्प प्रतिरोधको थ्योरी भन्ने आएन होइन। अब हिजो चाहिँ के भने त्यो हिमालमा हुँदाखेरि छानो यस्तो बनाउनु पर्छ भन्ने थ्योरी हेर्छ है त भने त्यो थ्योरी कहाँ कसरी लागु हुन्छ सबै सरले एकदमै, मैले वास्तवमा 2टा कार्यक्रम भए तापनि सरको कार्यक्रम छुट्या छैन, बरु उतातिरको छुट्या छ, उता आफू मात्रै बोले। अब किनभने आफ्नो अनुभवको कुरा हो त्यहाँ सेयर गरेँ। मलाई ज्यादै त्यो लिट्रेचर रिभ्यू के भन्दाखेरि अहिले भएको नलेजमा के एक्जिस्टेन्स छ होइन, त्यसमा आफूले कति जान सकिन्छ, कति गयो भने चाहिँ मेरो चाहिँ स्टडीलाई न्याय हुन्छ। मैले ब्याकग्राउन्ड यसै थ्योरी हेरेको छु, अनि हामीले रिभ्यू गर्दाखेरि मैले केही साथीहरूको पनि पछितिर गएर अलिक कमेन्ट राखौँला मैले थोरै, त्यसले के त भने किन रिसर्च गर्छौँ भन्ने कुरा सरले राख्नुभयो। के कुरा एक्जिस्टिङ पहिले नै एउटा थ्योरी छ भन्ने कुराको खोज गर्न जरुरी छ, त्यस कारणले हामी त्यसलाई राख्छौँ होइन। र अर्को कुरा के भन्दाखेरि यो ग्याप्स के छ होइन, पहिला स्टडी भएका छन्, काम भएका छन्, के कुरा भेटियो सरले त्यसमा राख्नुभयो होइन। अनि अरू फिल्डमा पनि अरूले पनि काम गर्दैछन् है, म मात्रै गर्ने होइन। त्यसैले भर्खर पनि सरले भन्नुभएको थियो के भन्दाखेरि फाइन्डिङ्सहरूलाई क्रिटिकल्ली हेरेर अहिले के भइरहेका छ, के गर्दैछन्, के कमी छ भन्ने खोज्नुपर्छ, त्यो कुरा सरले राम्रोसँग राख्नुभयो होइन। र त्यसपछि चाहिँ नि मेथोडोलोजिकल टेक्निक्स के प्रयोग गरेका छ भन्ने धेरै साथीहरूले रिसर्च गर्दाखेरि फाइन्डिङ्स चाहिँ ट्याक्क ल्याएर राखिदिने, फलानाले यो भन्यो भनेर भन्ने, त्यति पनि कहीँ कहीँ पाएको छु। त्यसो नगरेर कुन मेथडले गरेको हो, कुन स्याम्पलमा कुन एरियामा गरेको थियो भन्ने कुरा पनि ल्याइदिनु होला होइन। त्यसरी चाहिँ नि अब के भने कुन चाहिँ नि अब हामीले थ्योरिटिकल रिभ्यूको कुरा गरेका छौँ होइन। थ्योरिटिकको कुरा गर्दाखेरि, आइडियाको कुरा गर्दाखेरि पहिला पनि भएका स्टडीको बिचमा के सिमिलारिटी छ होइन, के डिफ्रेन्सेस छ, त्यसो भए अब के गर्न जरुरी छ, के चाहिँ हुन्छ भन्ने कुरा पनि खोज्नुपर्छ होला। र आफ्नो रिसर्चको कन्टेक्स्ट चाहिँ कहिले पनि नभुल्ने होइन। रिभ्यूले रिसर्चको कन्टेक्स्ट दिन्छ, त्यसैले हामी यो रिभ्यू गर्दै गर्दै गएको छौँ भने अब आउँदा कसरी गर्छौँ भनेर हेर्छौँ। र धेरै साथीहरूको के पाएको छु मैले भने थ्योरिटिकल पोर्सन खुब राम्रो लेखाएको छ, पुरै रिभ्यू राम्रो छ, तर जहाँ डेटा कलेक्सन गरेर इन्टरप्रिटेसन गर्ने हो त्यहाँ कुनै थ्योरी रिलेटेड गरेको छैन, खुरखुर आफ्नो तरिकाले खुरको लेखाएको छ। अर्को कुरो पनि के पाइन्छ भने पछि पनि कुरा गरौँ होला, रिभ्यू गर्दाखेरि खोज्ने पनि कुराहरू छ त्यसमा होइन। त्यसो भएको हुनाले अब त्यसमा चाहिँ के गर्नु पर्यो भने रिसर्चरले एउटा प्लानिङ गर्नु पर्यो, कति पढ्ने। मलाई अहिले सम्झना छ, मैले यो भने होइन, अरू साथीलाई नि पर्या होला, कमसेकम 50वटा टपिक्स लेखेपछि एउटा टपिक्स बन्यो मेरो, त्यो जुन टपिक्स चाहिँ पहिलो 10वटा भित्र पर्छ हेर्नु त, 50-100वटा टपिक्स लेखाउन लाउनु भयो क्या गुरुले, त्यो अभ्यास गर्नलाई हो कि मैले के कुरा हेर्नुपर्छ, कुन संसारमा डुल्नुपर्छ भने हो। त्यसैले रिडिङ यो चाहिँ के भने त्यो हामीले रिसर्च गर्दाखेरि लिटरेचर रिभ्यू गर्न पर्दाखेरि चाहिँ नि यो ब्याकग्राउन्ड इन्फर्मेसन सफिसियन्ट होस् होइन, रिसर्च ट्रेन्ड कसरी गइराखेको छ त्यो पनि होस् होइन, कुन इम्पोर्टेन्स कसरी त्यो हेर्नु पर्ला होला होइन। त्यसले गर्दाखेरि के हुन्छ भने यो चाहिँ नि रिडिङ हामीले कम चाहिँ त्यो अध्ययन गर्ने, पाएकै कपी पेस्ट गर्ने, अनि त्यसको लोजिकल अर्डर हुँदैन, लोजिकल सिक्वेन्सहरू हुँदैन, अनि एनालाइज गरिदिइरहेको हुँदैनौँ। कहिलेकाहीँ त म के देखाएको छु भने थ्योरीको चाहिँ नि कुनै होइन रिभिजन गरेको छ, लिट्रेचरको रिभ्यू गरेको छ भने आफ्नो ओपिनियन त्यही ठोकिदिइहाल्ने त्यो रिसर्चरहरूले। मलाई लाग्छ त्यो आफ्नो ओपिनियन झ्याप्पै लाएर ओहो यो त राम्रो लाग्यो त्यस कारणले यस्तो छ नेपालमा, यस्तो हुनुपर्छ भने मेरो विचारमा त्यस्तो होइन। त्यो चाहिँ त्यो लिट्रेचरकै कुरा गर्ने हो र पछि गएर लिट्रेचर कसरी रिलेटेड हुन्छ भन्ने कुराहरू हेर्नुपर्छ होला। त्यसैले त्यो कुरामा पनि हाम्रो साथीहरूले त्यो प्लानिङ गर्नु पर्यो। त्यसैले प्लानिङ गर्ने, त्यो रिडिङ र रिसर्चिङ गर्ने होइन, अनि त्यसमा अथर को हो, कसरी के कुरा गरेको छ, कुन मेथोलोजी प्रयोग गरेको छ होइन, इन्टेन्डेड पार्टिसिपेन्ट्सहरू कुन पार्टिसिपेन्ट थियो, त्यसको अडियन्स को हो। हामीले रिसर्च गर्छौँ भने इन्टेन्डेड अडियन्सहरू पनि खोज्नुपर्ने हुन्छ होइन। अनि त्यो सबै कुराहरू हेरेर अनि हाम्रो चाहिँ प्रोजेक्टलाई, हाम्रो रिसर्चलाई, हाम्रो
हैन, त्यहाँ कहाँबाट चाहिँ त्यो सपोर्ट हुन्छ भनेर हेर्नुपर्छ हैन। त्यसैले अहिले भएको एक्जिस्टिङ रिसर्चलाई एनालाइज गरेर त्यो हेर्नुपर्ने हुन्छ। त्यस्तै नै अब लिटरेचर रिभ्यू हेर्दाखेरि एउटा काम के हो भने समराइज गर्ने, समराइज पनि गरेको रिपोर्ट समराइज गर्ने, अर्को त्यसलाई सिन्थेसाइज पनि गर्ने हो, अर्को क्रिटिकल्ली हेर्ने हो। किन भन्दाखेरि क्रिटिकल्ली हेरेनौ भने त्यो रिसर्चको कपी गरेको जस्तो मात्रै हुन्छ, अर्का गरेर रिसर्च कपी गरे, बुझ्या छैन कपी गर्ने जस्तो हुन्छ। त्यसैले अनि कम्पेयर पनि गर्ने, कम्पेयर छुटाएको हुन्छ। धेरै साथीहरूले थुप्रै रिसर्चको पनि गरे हुन्छ तर कम्पेयर गर्न छुटाएको हुन्छ। त्यसको हुनाले त्यसैले अहिलेको आफ्नो करेन्ट टपिक्समा कसरी चाहिँ गर्ने भन्ने कुरा पनि आउला। अब अर्को मैले केही कुरा गर्न चाहिँ खोजेँ भने यो रिसर्चको त्यो चाहिँ त्यो अलिकति हेर्दाखेरि चाहिँ त्यो के लाग्छ भने कि आइडियाजहरूलाई प्याराफ्रेज गरेर होइन, एउटा आइडिया एउटा प्याराग्राफ र अर्को प्याराग्राफको बिचमा लिङ्क पनि भेटिँदैन कहिलेकाहीँ। कहाँबाट किताब पायो, कहाँबाट विषयवस्तु पायो, लया छ, थोपरिया छ, त्यो हुँदाखेरि हामी चाहिँ गाइड गर्ने सुपरभाइज गर्ने साथीहरूलाई त त्यो पढ्दा हैरान हुन्छ। त्यसैले त्यो कुरा खन्नुपर्छ। अनि कहिलेकाहीँ के हुन्छ भने कसैको भनेको कोटेसन कसरी राख्ने हो, इन्भर्टेड कमा फालिया छ त्यहीको सेन्टेन्स, अनि प्लेजरिजम खुब हुन्छ त्यहाँ चाहिँ धेरै जस्तो 30-35% प्लेजरिजम हुन्छ, त्योभन्दा कम पर्सेन्ट चाहिँ प्लेजरिजम गर्नुपर्ने जरुरी हुन्छ। त्यसैले त्यसमा चाहिँ के छ भने त्यो प्लेजरिजमको अवस्था के छ हेर्नुपर्छ। इरेलेभेन्ट कोटेसन छन् भने पहिला जम्मा गरियो, ठिक छ, जम्मा गर्ने बेलामा त थुप्रै ढुङ्गा इँटा सबै जम्मा गरिन्छ, त घरमा जति चाहिन्छ त्यही प्रयोग गर्ने हो नि। अब नचाहे पनि घरमा ल्याइसकेको छु अनि काठ पनि छोप्ने त मिल्दैन हैन। त्यसैले सुरुमै राखेको जुन मैले आइडिया थियो घर बनाउँदाखेरि जसरी गरिन्छ त्यही आइडियालाई यहाँहरूले फलो गर्नुभयो त्यो हुन्छ। अनि अर्को चाहिँ के भने अलिकति के त्यो लिटरेचर रिभ्यू गर्दाखेरि मेजर रिसर्च टपिक्स के हो, त्यसले कुन प्रब्लमलाई एड्रेस गरेको छ हैन र, अनि त्यो प्रब्लम आफूसँग रिलेटेड छ कि छैन, कुन अवस्थामा यो रिसर्चसँग रिलेटेड छ। त्यसैले आफ्नो टपिक्सलाई इम्पोर्टेन्ट छ भन्ने कुराको सो गर्ने हैन। अर्को कुरा के भन्दाखेरि तपाईँको रिसर्च नै को टपिक्स नै कति चाहिँ भायबल छ, कति रिसर्च गर्न सकिन्छ भन्ने कुरो त्यो स्टडीबाट निस्किन्छ। कहिलेकाहीँ यति ठुला टपिक्सहरू साथीहरूले राख्नुहुन्छ कि त्यो सम्भवै छैन। त्यसैले नेरो डाउन गरेर सोली जस्तै गर्दै रिसर्च स्टडी गरेपछि त्यो एउटा आधार तयार हुन्छ कि यसलाई स्पेसिफिक मोर स्पेसिफिक बनाउन सकिन्छ हैन। त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के भने म धेरै कुरा राख्दिनँ, एउटा दुईटा कुरा अझै पनि म राख्न चाहन्छु भने के इरर हुन्छन् त भन्ने कुरा, थोरै इररको कुरा पनि गरौँ के हैन। लोजिकल्ली अर्गनाइज नभएको डर हुन्छ, एउटा प्याराग्राफ अर्को प्याराग्राफसँग छैन, कसैले टपिक्स गरेको छ। अब हामीले खास गरिकन अब शिक्षा शास्त्रतिर अझै पनि हामीले र अरू पनि संसारमा हामी के देख्छौँ भने 3 किसिमले रिभ्यू अफ लिटरेचर खेल्छौँ। एउटा चाहिँ पहिला कन्सेप्ट क्लियर हुनु पर्यो, कन्सेप्ट क्लियर हुनलाई त्यसलाई हामी थेमेटिक रिभ्यू पनि भन्छौँ, त्यसलाई कन्सेप्चुअल रिभ्यू पनि भन्छौँ। पहिला तपाईँको थिम नै क्लियर छैन भने कसरी अगाडि बढ्नुहुन्छ, कुन चाहिँ थ्योरी खोज्ने भन्ने डर हुन्छ। त्यसैले थीमेटिक अथवा कन्सेप्चुअल रिभ्यूमा त्यसमा चाहिँ कसैले लेखेको पुस्तकबाट, कसैको भनाइबाट हैन, कसैको कहीँबाट उद्धरण गरेर त्यहाँ ल्याउन सकिन्छ, विचारहरू ल्याउने हो। त्यो कन्सेप्ट तपाईँले गर्ने स्टडीमा भएका भेरिएबल्सहरूलाई कसरी पाठकलाई बुझाउने भन्ने हिसाबले त्यहाँ चाहिँ कन्सेप्ट क्लियर गरिन्छ। त्यसपछि अर्को फ्याक्टरमा जानुपर्छ, थ्योरिटिकल रिभ्यू। अहिले थ्योरिटिकल रिभ्यू आयो, कतिवटा थ्योरी राख्ने भनेर। थ्योरिटिकल रिभ्यू भनेको चाहिँ धेरै राख्नुपर्छ भन्ने छैन, तर के हुन्छ भने केही थ्योरीहरू चाहिँ एउटा मात्रै थ्योरीको आधारमा पनि अलिकति चाहिँ भ्यारी हुँदैन। त्यसैले 2-4वटा थ्योरी राख्ने कि 5-7वटा राख्ने, त्यो राखेर त्यो थ्योरी भनेको त्यहाँ प्रेजेन्ट गर्ने मात्र होइन। ल पारमा ए बाबु त्यो त यहाँ बाबा सुनिएको छ। प्रेम सर हजुर सर एकछिन यो चाहिँ हेर्दा ल पावर रहेछ, सुनिन्छ सर?
ए सुनिया छ सर, सुनिया सर सुन्यो सुनिया छ, सुनिया ल पार्मेन्ट के जाने त पहिलेदेखि लागेको छु कि ल सर। अनि मैले देखे के भन्दाखेरि अब मलाई लागेको है कतिको चाहिँ प्रभावकारी होला हैन, त्यो कुरा हेरौँ हामीले। अनि अब स्टडीको मोस्ट इम्पोर्टेन्ट पार्ट के हो त्यो स्टडी हैन, त्यसलाई चाहिँ फोकस गरेर छ कि छैन हेर्नु पर्यो हैन। त्यसैले अब चाहिँ नि तपाईँ धेरै जसोले के गर्छन् भने मैले अहिले भनिसकेँ रिभ्यू गरेको छ तर स्टडीमा चाहिँ त्यसलाई रिलेट गराइदिएको छैन हैन। त्यसलाई रिभ्यू जति गरिन्छ त्यसलाई मैले भन्दै थिएँ कन्सेप्चुअल रिभ्यूको कुरा गरेँ, थ्योरिटिकल रिभ्यूको कुरा गरेँ हैन। त्यसपछि अर्को रिभ्यू चाहिँ कुरा गरेँ भन्दाखेरि त्यसपछि मतलब इम्पेरिकल रिभ्यू। अब थ्योरिटिकल रिभ्यूमा इम्पेरिकल कुरा हालिदिएका छन् मान्छे, अनि इम्पेरिकल गरेर छ कन्सेप्चुअल पुरै हालिदिएका छन्। इम्पेरिकल रिभ्यू भनेपछि त्यो चाहिँ नि पियर रिभ्यू जर्नलदेखि लिएर स्टडी गरेर राखेर फिल्ड स्टडीमा बेस्ड गरेर रिसर्च बेस्ड भएका इनोभेटिभ कुराहरू राख्नलाई हैन इम्पेरिकल रिभ्यू भनिएको, त्यो चाहिँ छुट्याइदिनुपर्छ हैन। त्यस कारण के हुन्छ भने अब रिफरेन्स के छ भने कतिजनाको त यो पनि पाएको छु मैले, साइटेसन चाहिँ छ त्यसलाई रिफरेन्समा राखेको छैन किनकि कुन ठाउँबाट कपी गरे हो त्यो त चाहिँ भन्नै गाह्रो भयो। अर्को कुरा के भने सकभर प्राइमरी सोर्स खोज्ने, सेकेन्डरी सोर्समा हुन्छ नि अरू ठाउँबाट रिपोर्टबाट ल्याउने, त्यसले गर्दाखेरि राम्रो प्रभावकारी हुँदैन हैन। त्यसैले अर्को कुरा के भने त्यो भने अथर्सले आफ्नो वर्डमा नलेखेर उसको जे हो त्यही मैले भर्खर भने त्यो इन्भर्टेड कमा फालिदियो स्वाटै त्यो सेन्टेन्स राख्दियो, त्यस्तो गरेको पाइएको छ। त्यो नगर्नु होला। यदि त्यसो गर्यो भने भनिदिनु पर्यो, त्यसले इन्टेन्ट गरेर उसले भनेको कुराहरू 40 वर्डभन्दा बढी भयो भने यस्तो गर्ने सबै एपिए फर्मेटका रुल्सहरू छन्, त्यो फर्मेट फर्नु पर्ला हैन। त्यो अर्को के भने अनि चाहिँ त्यो आफ्नो चाहिँ त्यसमा जो रिभ्यू गरिसकेपछि पटक पटक आफ्नो त्यो कमेन्ट हाल्नु पर्दैन, त्यसमा उनीहरूको कमेन्ट हाल्ने हो, अरूको विचार लिने हो। धेरै जसोले त्यही फाइन्डिङ लेखाउनु खोज्छन्, त्यही रिभ्यू गर्दा गर्दै त्यही एउटा फाइन्डिङ सेन्टेन्स इट सुड बी लाइक दिस भनेर सुड भनेर हालिदिइहाल्ने हुन्छ, त्यस्तो पनि आत्तिनु हुँदैन। अर्को कुरा के छ भने सबभन्दा डरलाग्दो कुरो अहिले आएको कुरो भने यो चाहिँ प्लेजरिजम हो हैन। प्लेजरिजममा समस्याहरू छ के हैन, जस्तो चाहिँ नि कुनै राइटरको शब्दहरू उसको साइटेसन नगरिकन राखिदिने, त्यसले पनि एउटा खतरा गर्छ। त्यो सरले राखिसक्नु भएको छ भन्ने कुरा राख्नुभएको छ हैन। अनि चाहिँ के भने यस कोटेसन मार्कमा अरूले भनेको कुराहरूलाई कोटेसन मार्कमा राख्ने हो भने मैले भने 40 वर्डभन्दा बढी भयो भने इन्भर्टेड गरेर इन्डेन्ट गरेर कोटेसनमा राखेर साइटेसन गरेर पेज देखाएर भन्नुपर्ने हुन्छ, त्यो हामी भनिराखेका हुँदैनौँ। त्यसैले सोर्स नलिगाइकन त्यो गर्दाखेरि धेरै गाह्रो हुन्छ। अनि अर्को कुरा कि मैले एउटा कुरा म आफै पोखरामा विश्वविद्यालयमा आइसकेपछि एकजना विद्यार्थीको मलाई निवेदन पर्यो, त्यो निवेदन गर्यो भने मैले गरेको स्टडी हो, मैले हेर्नुहोस् मैले युजिसीबाट यहाँबाट चाहिँ नि ग्रान्ट लिएको छु, मसँग ग्रान्ट एग्रिमेन्टको पेपर छ, मात्रै सबै डाटा फर्मेट उही छ है, उही छ। तर स्टडी साइट चाहिँ उसले लमजुङ गरेको थियो, पोखरा कास्की हालिएछ भनेर म त्यसलाई छानबिन आयोग गठन गर्दैछु। अब यसमा सतर्क हुनु होला है त। साँच्चै त्यो होइन रिभ्युड जर्नल हो कि सरले भन्नुभयो रिभ्युड हो भने त्यस्तो पर्दैन, रिभ्युड नहुँदाखेरि त्यस्तो पर्ने स्थिति आउन सक्छ। त्यसैले त्यो स्थिति चाहिँ सम्हाल्नुपर्छ। र त्यसपछि थ्योरिटिकल फ्रेमवर्क बन्छ। अब थ्योरिटिकल फ्रेमवर्कमा थ्योरीको मात्रै उही अगाडिको थ्योरीलाई फेरि त्यहाँ ल्याउने जस्तो गर्छन् साथीहरूले। थ्योरिटिकल फ्रेमवर्कको कुराकानी गर्दाखेरि त्यसको कन्सेप्ट डेफिनेसन थ्योरिजहरू राखेर यो थ्योरीले मेरो थ्योरीसँग के रिलेट गर्ने हो र थ्योरी बिल्डिङ एप्रोच के हो भन्ने कुरा राखिदिने, त्यो चाहिँ डिटेल चाहिँ आयो भने धेरै वेबसाइटहरूमा धेरै मेटेरियल पाइन्छ। अनि कन्सेप्चुअल फ्रेमवर्क भन्यो फेरि कन्सेप्ट कुन कन्सेप्टले एउटा त्यो आफूले स्टडी गर्न लागेको स्टडीको सिङ्गो पिक्चर हो भन्ने बुझ्नुपर्छ। त्यसको एउटा सूचना बाद लिएर अहिले एक्जिस्टिङ सिचुएसन के छ, अहिले अन्टोलोजिकल पोजिसन के हो हैन, त्यसलाई तपाईँले स्टडी ग्रुपमा किन ढाल्नुभयो, त्यसमा हैन र त्यो भित्र चाहिँ एक्जिस्ट हैन, त्यसमा चाहिँ ज्ञानको पक्ष त्यो कसरी थाहा हुन्छ, इपिस्टिमोलोजी के हो त्यसको हैन, त्यसलाई कुन मेथोलोजीमा लाने हो, फाइन्डिङ कसरी ल्याउने हो, त्यो एउटा के हो भने ऐना हो। हामीले के बुझ्नुपर्छ भने अब एउटा डाटा एउटा फ्रेम बनायो, फ्रेम भएपछि कन्सेप्चुअल भन्ने हुँदैन। त्यो स्टडी सुरुवात गरिसकेपछि स्टडीलाई पार लाउने बेलासम्मको सम्पूर्ण भेरिएबलको बीचको सम्बन्धलाई स्थापित गर्ने कन्सेप्चुअल फ्रेम हो। र त्यसलाई होलिस्टिक पिक्चरबाट हेर्नुपर्छ। र मलाई यति लाग्छ कि अब धेरै कुराहरू साथीहरूको मैले सुने र धेरै ढिलो पनि भइसकेको छ, धेरै मैले कुरा चाहिँ गरिनँ र सायद मलाई यति लाग्दै मैले अर्को के भन्दाखेरि
साथीहरूको चाहिँ अलिकति च्याप्टराइजेसन हाम्रो डिपार्टमेन्ट अनुसार फ्याकल्टी अनुसार फरक पनि छ होइन। त्यसैले सुपरभाइजरसँग एकदम टाइम टु टाइम कन्ट्याक्टमा रहने, रिभ्यूहरू देखाउने, एकैचोटि सिद्ध्याएर ल्याउने। एकजना साथीले मलाई चाहिँ थेसिसकै सिद्ध्याएर ल्याइहाल्नु, अनि त्यसपछि पुरै बिचमा एकचोटि भनिदिएको थिएँ टुल्सको यस्तो गर्ने भनेर। अनि त्यसपछि चाहिँ के भयो भने उहाँले भित्र दुःख पाउनुभयो, तर पिएचडी गर्नुभयो तर दुःख पाउनुभयो। के गर्ने, किनभने त्यो अगाडि बढ्दाखेरि बिस्तारै बिस्तारै क्रमैसँग 2 च्याप्टर 3 च्याप्टर देखाउँदै यसरी गएको छु भन्नुपर्छ होला। र अन्त्यमा त मलाई अत्यन्तै व्यस्तताको बावजुद पनि मैले 2 शब्द बोल्ने यो मौका पनि पाएँ, समय पनि मिलाउन सकेँ। म अभाग्य ठानेको छु र समय त्यस्तो परेमा अलि लामै समयमा पनि प्रदर्शन गरिएला। अहिले छोटकरीमा यति राखेँ र साथीहरूलाई धन्यवाद। केशव सरलाई धन्यवाद, सबै सरहरूलाई धन्यवाद। रामप्रसाद गेवाली सर टिप्पणी गर्ने सर है सर। थ्याङ्क यू सर सो मच। हस्, हामी एकदम आभारी छौँ प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल जो पोखरा विश्वविद्यालयको हाल उपकुलपति हुनुहुन्छ। हामी सबैको गुरु पनि हुनुहुन्छ। हामीलाई धेरै अध्ययन अनुसन्धानका विषयमा धेरै कक्षा लिइरहनु भएको छ। आज फेरि सरको समय हामीले प्राप्त गर्न सक्यौँ, त्यसका निम्ति हामी सरलाई प्राध्यापक बस चौतारीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। व्यवस्थापन संकायका विभागीय प्रमुख रामजी गौतम सर हुनुहुन्छ। सहभागीहरूको इच्छा अपेक्षा पनि रामजी सरले थाहा पाइसक्नुभयो। रामप्रसाद सरको प्रेजेन्टेसन त हामी सबैले राम्रोसँग अनुभव गरिसक्यौँ। यसलाई व्यवस्थापन संकायमा, विशेष गरी व्यवस्थापन संकायमा कसरी प्रयोगमा ल्याइन्छ आफ्नो धारणा राखिदिनु हुन म व्यवस्थापन संकायका विभागीय प्रमुख आदरणीय प्राध्यापक डाक्टर रामजी गौतम सरलाई अनुरोध गर्छु। धन्यवाद केशव सर। सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। आदरणीय उपकुलपतिज्यू पोखरा विश्वविद्यालय, रिसोर्स पर्सन आदरणीय रामप्रसाद गेवाली सर, हाम्रो टुटाका प्रेसिडेन्ट सर, सम्पूर्ण आदरणीय विद्वत वर्गहरूमा म हार्दिक नमस्कार टक्राउँछु र यो प्राध्यापक बस चौतारीमा मलाई मौका दिनुभएकोमा हार्दिक धन्यवाद पनि दिन्छु। आज रामप्रसाद गेवाली सरले अत्यन्तै सान्दर्भिक रूपमा लिटरेचर रिभ्यूको कसरी लेख्ने भन्ने कुरा प्रस्तुत गरिसकेपछि मैले पनि एकदम सुन्दै गर्दाखेरि अब हामीहरू बोल्ने कुरा खासै रहेन भनेर मैले सोचिराखेँ। म्यानेजमेन्ट पनि सोसियल साइन्स भएको हुनाले इकोनोमिक्समा र म्यानेजमेन्टमा खासै त्यस्तो फरक नपर्ने हुनाले रामप्रसाद सरले धेरै भन्नुभयो। तर केही हाम्रो चाहिँ रामप्रसाद सर पनि रिसोर्स पर्सनको रूपमा म्यानेजमेन्ट फ्याकल्टीमा जानुहुन्छ, उहाँले पनि अनुभव गर्नुभयो। केही कुरा वर्ल्ड वाइड रूपमा भएको प्र्याक्टिस र हाम्रो नेपालमा फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत हुने रिसर्चमा त्यो एमफिल होस् अथवा पिएचडी होस्, त्यसमा केही फरक चाहिँ पाइन्छ। एउटा चाहिँ रामप्रसाद सरले भनेकोमा एउटा मलाई मनपर्छ, म पनि कहिलेकाहीँ सहभागी हुने अवसर पाउँछु इकोनोमिक्स डिपार्टमेन्टमा। यो लिटरेचर रिभ्यू चाहिँ उहाँले इभ्यालुएसन गर्न पठाएर रिसर्च स्कलरहरूलाई प्रेजेन्टेसन गर्न लगाउनुहुन्छ, त्यो असाध्यै चित्त बुझ्दछ। तर हाम्रो म्यानेजमेन्ट फ्याकल्टीले त्यो गर्न सकेका छैन। त्यो गर्न सके एउटा रिसर्च स्कलरलाई सजिलो के हुन्थ्यो भने उसले गरेको रिसर्च लिटरेचर रिभ्यू सफिसियन्ट हो कि होइन, अझै थप चाहिँ पब्लिस आर्टिकलहरू, पब्लिस डिजर्टेसनहरू पाइने सम्भावना छ कि छैन, उसलाई चाहिँ क्लियर हुन्थ्यो। त्यो हामी गराउन सकिरहेका छैनौँ। र विशेष गरेर लिटरेचर रिभ्यू कहिलेकाहीँ नेग्लेक्टेड पार्ट जस्तो पनि देखिन्छ। एउटा चाहिँ प्रपोजल लेखिसकेपछि प्रपोजल स्वीकृति भइसकेपछि नि सुपरभाइजरले के गर्ने त सुरुमा भन्दा ल लिटरेचर रिभ्यू गर्दै गर्नु न भनेर एकछिनलाई चाहिँ रिसर्च स्कलरलाई काम दिने जस्तो देखिन्छ। तर वास्तवमा लिटरेचर रिभ्यू नै एकदम इम्पोर्टेन्ट छ। आफ्नो टाइटलको रिलेभेन्सी हेर्नको लागि, आफ्नो टाइटललाई चाहिँ ठिक छ भनेर प्रुफ गर्नका लागि नै यो लिटरेचर रिभ्यूले सहयोग पुर्याइराखेको हुन्छ। जुन रामप्रसाद सरले भनेअनुसार थ्योरिटिकल रिभ्यू गर्ने अथवा कन्सेप्चुअल रिभ्यू गर्ने र इम्पेरिकल रिभ्यू गरिसकेपछि मात्रै रिसर्च ग्याप पत्ता लगाउन सकिने हुनाले जबसम्म रिसर्च ग्याप क्लियर हुँदैन तबसम्म काम अगाडि नबढ्ने र रिसर्च ग्याप पत्ता लगाउनको लागि अझै स्पेसल्ली म फाइनान्सको प्रोफेसर भए हुनाले रामप्रसाद सरसँग विषय पनि इकोनोमिक्स फाइनान्सको सेम हुनाले म पनि क्वान्टिटेटिभतिरै बढी आर्टिकल लेख्ने पब्लिस गर्ने गरेको छु। तर पनि म्यानेजमेन्टमा केही सेक्टरमा चाहिँ क्वालिटेटिभ काम पनि भइराखेको छ। त्यस्तोमा कम्तीमा आफूले रिभ्यू गर्दाखेरि
भेरिएबल बेसमा पनि रिभ्यू गर्न सकिने, आफ्नो रिसर्च क्वेसन बेसमा पनि रिभ्यू गर्न सकिने, जसरी रिभ्यू गर्दाखेरि पनि यो चाहिँ अलिकति तपाईँको सुपरभाइजर पछि पनि थोरै फरक हुन सक्छ कि कुनै सुपरभाइजरले यसरी गर्दा बेटर हुन सक्छ भन्न सक्दा, अर्कोले चाहिँ यसरी गर्दा बेटर होला भन्न सक्छ। तर पनि रिभ्यू गर्ने क्रममा कम्तीमा उसले आफूले सेट गरेको रिसर्च क्वेसनलाई एन्सर पुग्ने गरी उसको थ्योरी डेभलप भएको छ भने थ्योरिटिकल रिभ्यू र त्यही अनुसार इम्पेरिकल रिभ्यू, किनभने हाम्रो थ्योरी डेभलपमेन्टमा फन्डामेन्टल रिसर्च भन्दा म्यानेजमेन्टमा बढी एप्लाइड रिसर्च हुने हुनाले यो इम्पेरिकल रिभ्यूले कुन देशमा कुन ठाउँमा कुन इन्स्टिट्युसनमा कसरी एप्लिकेसन भएको छ र हाम्रो नेपालको केसमा चाहिँ यसले के गर्न सक्छ, अथवा डेभलप कन्ट्रीमा के भइरहेको छ, अन्डर डेभलप कन्ट्रीमा र डेभलपिङ कन्ट्रीमा के हुन सक्छ, अथवा युरोपियन कन्ट्रीमा के भइरहेको छ, एसियन कन्ट्रीमा के हुन सक्छ, साउथ एसियन पार्टमा के हुन सक्छ भनेर हेर्नलाई सजिलो हुने हुनाले इम्पेरिकल रिभ्यूलाई चाहिँ म्यानेजमेन्टमा पनि बढी फोकस गरिराखेको हुन्छ र कन्सेप्चुअल रिभ्यू नगरिकन कन्सेप्चुअल फ्रेमवर्क नबनिकन हाइपोथेसिस डेभलप गर्नलाई पनि गाह्रो पर्ने हुनाले यो कन्सेप्चुअल रिभ्यू पनि त्यतिकै गइराखेको हुन्छ र प्रत्येक तपाईँको भेरिएबललाई थ्योरीले सपोर्ट गर्नुपर्ने हुनाले थ्योरिटिकल रिभ्यू पनि त्यतिकै आवश्यक छ। यिनै कुराहरू प्रोसेस वाइज जुन सोसल साइन्समा जुन काम गरिन्छ, रामप्रसाद सरले जसरी जे गर्ने भनेर प्रस्तुत गर्नुभयो त्यसमा खासै स्टेपहरूमा केही मिसिङ सोसल साइन्समा अन्यत्र पनि भइरहेको छ, हाम्रो म्यानेजमेन्टमा पनि केही मिसिङ भइरहेको छ। जुन रिभ्यू पनि क्रिटिकल रिभ्यू चाहिँ कम पाइन्छ। अब हामीले पनि बढी आफूले सुपरभाइज गर्ने बेलामा आफ्नै स्कलरलाई पनि बढी प्रेसर नगरिने हुनाले रिभ्यूमा पनि ठ्याक्क अघि रामप्रसाद सरले भन्नुभयो एब्स्ट्र्याक्ट हेर्ने अनि एब्स्ट्र्याक्टलाई चाहिँ अलिकति ल्याएर त्यही राखिदिँदाखेरि एब्स्ट्र्याक्टमा चाहिँ क्रिटिकल रिभ्यू गरेको हुँदैन। कम्तीमा क्रिटिकल रिभ्यूमा म्याथोलोजी विक थियो कि स्ट्रङ थियो, अथवा त्यो चाहिँ आफूले गर्ने रिसर्चमा अथवा कुन म्याथोलोजी लगाएको भए बेस्ट हुन्थ्यो त भन्ने खालको अलिक क्रिटिक खालको रिभ्यू हाम्रोमा म्यानेजमा पनि कमी भएको देखिन्छ। रिभ्यू गर्दा क्रिटिकल रिभ्यू नै आवश्यक छ। मलाई यदि अब सहभागी साथीहरू म्यानेजमेन्टको तर्फको हुनुहुन्छ भने यो रिभ्यूमा कति पेज चाहिन्छ, कति आर्टिकल चाहिन्छ भन्नुभन्दा पनि आफूले सेलेक्ट गरेको टाइटललाई सपोर्ट गर्ने गरी र रिप्रेजेन्ट हुने गरी, किनभने सबै रिभ्यू गरेर सम्भव हुँदैन। संसारमा लाखौँ रिसर्च भइराखेको हुन्छ, त्यो सबै हामीसँग सोर्स पनि हुन सक्दैन, तर एभाइलेबल सोर्स मध्ये बेस्ट सोर्स मध्ये कलेक्सन गरेर कम्तीमा आफ्नो टाइटललाई, आफ्ना रिसर्च क्वेसनलाई, आफ्ना अब्जेक्टिभलाई मिट गर्ने गरी पुगेको छ भने यति रिभ्यू भए पुग्छ भन्ने 10 पेज कि 20 पेज कि 40 पेज कि 50 पेज कि भन्दा पनि 30 पेज पनि सबैलाई समेट्ने गरी बनेको छ भने त्यो पनि सफिसियन्ट हुन सक्छ। कुनै डिपार्टमेन्टले, कुनै फ्याकल्टीले डिजर्टेसन यति पेजको हुनुपर्छ भनेको छ भने कहिलेकाहीँ त्यो मिट गर्नको लागि अलिकति सजिलो उपाय के पनि हो भने डेटा एनालाइसिसलाई अरू थप बढाउन नसकिने, एनालाइसिसको पार्ट बढी बढाउन सकिँदैन। बढाउन सकिने भनेकै जति बढी पेज र थोरै पेज गराउन सकिने भनेको यो लिटरेचर रिभ्यू हो। लिटरेचर रिभ्यूले 100 पेज बढाउन पनि सक्नुहुन्छ, त्यसलाई सिन्थेसाइज गरेर 10-12 पेजमा पनि ल्याउन सकिन्छ। त्यसकारण यो यति क्वान्टिटीको यतिवटा आर्टिकल भन्दा पनि हामीलाई चाहिने हाम्रो टाइटललाई बेस्ट सपोर्ट गर्ने खालको क्वालिटीको आर्टिकलहरू, रिसर्च, इम्पेरिकल रिसर्चहरूले सपोर्ट गर्यो भने त्यसको क्वान्टिटी पुग्छ जस्तो लाग्छ। फेरि पनि मलाई मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै, केही म्यानेजमेन्टका साथीहरू हुनुहुन्छ र स्पेसिफिक क्वेरी छ भने म त्यसलाई एड्रेस गर्ने प्रयास गर्नेछु। त्यति भन्दै मैले अहिले छोटो भनाइ यहीँ राखेँ। धन्यवाद, नमस्कार। हस्, धन्यवाद सर। बिचमा त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघका अध्यक्ष बसन्त ढकाल सर हुनुहुन्छ। बसन्त ढकाल सरलाई हाम्रो कार्यक्रमको संक्षिप्त समीक्षा गरेर शुभकामना दिन संक्षिप्त समय प्रदान गर्छु। बसन्त सर। आदरणीय केशव दाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तो अहिलेको यो कोरोना कहरमा पनि आफ्ना साथीहरूका निम्ति कार्यक्रम यहाँले प्रस्तुत गरिरहनु भएको छ। आदरणीय विशेषज्ञ प्रोफेसर डाक्टर
रामप्रसाद गेवाली सर र विषय विज्ञको रूपमा आउनुभएको विशि सर प्रोफेसर डाक्टर प्रेमनारायण अर्याल सर, त्यसै गरी विषय विज्ञ एचओडी म्यानेजमेन्टका प्रोफेसर डाक्टर रामजी गौतम सर, उपस्थित प्राध्यापकज्यूहरू र सँगसँगै लेडिज एन्ड जेन्टलम्यान, आजको विषय अत्यन्त आवश्यक। पिएचडीको एउटा टाइटलै त्यहाँ 4-5वटा चाहिँ हेडिङ मध्ये एउटा टाइटलमै पर्ने विषय सम्बन्धी कुरोमा एकदमै राम्रो चाहिँ प्रस्तुतीकरण दिनुभएको छ सरले। मैले समेत म आफै पिएचडी गरिसकेका मान्छेले पनि कति कुराहरू चाहिँ बुझेँ। यो पढाइ भने ज्ञान भनेको कुरो यस्तै हुन्छ कि जति चाहिँ पढाउँदै लिएर गयो उति पढाइ जाने कुरा हो। हामीले बुझेको लिटरेचर रिभ्यू भनेर बुझ्दाखेरि इट इज द कोन्साइज क्रिटिकल समरी फ्रम पब्लिस्ड मटेरियल्स रिलेभेन्ट टु द टपिक्स भनेर हामीले पढायौँ। सरले असाध्यै राम्रोसँग यसलाई कसरी सोसियल भ्यालुमा जोड्ने, कसरी मोटिभेट गरेर सोसियल भ्यालुमा जोड्ने, कसरी ब्याकग्राउन्ड लाइक प्रोभाइड ब्याकग्राउन्ड यो स्टडीको ब्याकग्राउन्ड प्रोभाइड गर्छ, त्यसरी कसरी कम्पेयर द फाइन्डिङ विथ अदर्स स्टडिज र कसरी जस्टिफाई द एक्सपेरिमेन्ट, त्यसै गरी अघि हाम्रो शान्ति सरले भने जस्तो रिसर्च ग्यापलाई कम गराउने भन्दा पनि फ्रेमिङ अफ द रिसर्च ग्याप, मलाई लाग्छ यो रिसर्च ग्यापलाई चाहिँ कम गराउने अर्थात् त्यसलाई न्यारो डाउन गराउने भन्दा पनि मलाई चाहिँ लाग्छ यो फ्रेमिङ अफ द रिसर्च ग्याप उहाँले भन्न खोज्नुभयो होला। त्यो फ्रेमिङ कसरी गर्ने यो सम्पूर्ण कुराहरू उहाँबाट आएको छ। लगायतका यहाँका भएका हामीले गराउने हाम्रो चाहिँ युनिभर्सिटीमा प्र्याक्टिस भएका कुराहरू सँगसँगै यसका क्रोन्स एन्ड फ्रन्ट्स दुईटै कुराहरू उहाँले सँगसँगै भन्नुभएको छ, जसको लागि म प्राध्यापक डाक्टर गेवाली सरप्रति आभार व्यक्त गर्दछु। सँगसँगै अब अरू विषय विज्ञहरू पनि यहाँ अहिले भिसी सर पनि हुनुहुन्छ, सँगसँगै हाम्रो एचओडी सर म्यानेजमेन्टको एचओडी सर र प्रोफेसर डाक्टर आदरणीय रामजी गौतम सर हुनुहुन्छ। उहाँहरूबाट पनि हाम्रा साथीहरूले केही ज्ञान प्राप्त गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यसो भन्दै यहाँहरूलाई यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। केशव दाइ। हस्, धन्यवाद बसन्त सर। हामी आभारी छौँ। हामीलाई यो प्राध्यापक बस चौतारीलाई पटक पटक माया गरेर हाम्रो कार्यक्रममा आएर हामीलाई शोभा बढाइदिनुहुन्छ प्राध्यापक डाक्टर बसन्त ढकाल सरले। सिधै प्रश्न राखिदिन म अनुरोध गर्छु। प्रश्नमा गएँ मैले सरप्रति पनि आभार व्यक्त गरेँ, प्रस्तुत गर्नुभयो। र मेरो जिज्ञासा चाहिँ सरसँग के रह्यो भने यो थेमेटिक लिटरेचर रिभ्यू भन्छौँ हामी एजुकेसनतिर चाहिँ, अब यो विधा अनुसार डिसिप्लिन अनुसार पनि फरक होला, यसमा सरले अलिकति क्लियरिफाई गरिदिनुहुन्थ्यो कि भन्ने अपेक्षा मात्रै सर मेरो। थेमेटिक लिटरेचर। धन्यवाद बालकृष्ण सर। त्यसपछि म राधा ओझा म्याम झापाबाट उहाँलाई आफ्नो जिज्ञासा राखिदिन अनुरोध गर्छु। यो पिएचडी को रिसर्चमा चाहिँ यो लिटरेचर रिभ्यू लगभग कतिवटा जति गर्दा चाहिँ उचित होला, कति संख्यामा भनेर सोध्नु छ। हस्, धन्यवाद। टीकाराम लिङ्खा सर हुनुहुन्छ हाम्रो बिचमा। टीकाराम सर प्लिज। हस् सर नमस्कार सबैजना सरहरूलाई। म भूमिका नबाँधिकन सिधै अगाडि बढ्ने अनुमति चाहन्छु। गेवाली सरले बडो एकदम चाहिँ अप्ठ्यारो विषयलाई पनि सजिलो ढङ्गले उहाँले भनिदिनु भएको छ, यसको लागि धेरै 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 धन्यवाद। अब मेरो क्वेसन अथवा क्वेरी चाहिँ कस्तो त भन्दाखेरि अहिले चाहिँ हामीले एउटा समस्या जस्तो चाहिँ के भोगिरहेछौँ भन्दा चाहिँ म पिएचडीको अहिलेको स्टुडेन्ट हो, तसर्थ अहिले सिन्थेसिस पेपर बनाउँदैछौँ। दुई खालको सिन्थेसिस पेपर बनाउनु पर्छ, एउटा थ्योरिटिकल सिन्थेसिस पेपर र अर्को इम्पेरिकल। तसर्थ यो थ्योरिटिकलको सिन्थेसिस पेपरमा अलिकति हामीले जोड दिनुपर्ने कुरा अथवा फोकस दिनुपर्ने कुरा अथवा स्टेप्सको कुराहरू केही छन् कि सिन्थेसिस पेपरमा, त्यहाँमाथि थ्योरीलाई जोडेर चाहिँ लेख्नुपर्ने कारणले सरबाट थोरै चाहिँ सहयोग अथवा राय सल्लाह सुझावको लागि मैले सरसँग अपेक्षा गरेँ सर। हस्, नमस्कार। खिला सापकोटा सरले केही प्रश्न राख्न खोज्नु भएको जस्तो देखेको छु, मैले खिला सरलाई क्वेसन राख्न दिन्छु। त्यस पछाडि कन्हैया सापकोटा सर पनि हाम्रो बिचमा हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्छु। खिला सर। नमस्कार सबैलाई नमस्कार। मेरो एकदम सर्ट प्रश्न एउटा के अरे क्वेरी छ। मैले यो कन्सेप्चुअल लिटरेचर रिभ्यू र थ्योरिटिकल लिटरेचर रिभ्यूमा अलिकति अझै क्लियर हुन सकिनँ कि, त्यसको बारेमा अलिकति मैले बुझ्न मन लाग्यो। र अर्को कुरा, एउटा नितान्त नयाँ विषयमा चाहिँ रिसर्च गर्दै गर्दाखेरि त्यसकोसँग रिलेट गर्ने खालको कुनै थ्योरी नै पाइएन भने त्यसलाई कसरी गर्ने होला लिटरेचर रिभ्यू भन्ने मेरो एउटा चाहिँ जिज्ञासा छ। धन्यवाद। हस्, धन्यवाद खिला सर। त्यसपछि कन्हैया सापकोटा सरलाई संक्षिप्त आफ्नो रिमार्क राखिदिन म अनुरोध गर्छु। धन्यवाद केशव सर। मैले त हातै उठाएको थिइनँ, तर हात उठाएको जस्तै गरिदिनु सरले। ठिक छ। आजको यो प्रेजेन्टेसन जुन राम सरले जुन गर्नुभयो, यस वास्तवमा हामी
अध्यापन गरिरहेका जो प्राध्यापन गराइरहेका हामी जति छौँ उहाँहरूलाई पनि एकदमै वास्तवमा फ्रुटफुल हुने खालको एकदम गहिराइमा गएर उहाँ सरले चाहिँ यो प्रेजेन्टेसन गर्नुभयो र अलिकता सरको चाहिँ के भने आफूले बेला बेलामा भन्ने पनि रहनु भएको म क्वान्टिटेटिभ हो है म क्वान्टिटेटिभ हो त्यसकारण मेरो आफ्नै लिमिटेसन छ भनेर चाहिँ आफै बच्ने प्रयास पनि गर्दै जानुभयो सरले म चाहिँ अलिकता क्वान्टिटेटिभ भन्दा पनि अलिक म क्वालिटेटिभ रिसर्चमा अलिक इन्ट्रेस्ट राख्ने जियोग्राफीको स्टुडेन्ट भएको नाताले चाहिँ के भने लिटरेचर रिभ्यूको सन्दर्भमा अघि हाम्रै एकजना स्टुडेन्टले पनि पिएचडी स्कलरले पनि भन्नुभयो टिकाजीले कुरा गर्दै पनि हुनुहुन्थ्यो त्यहाँ चाहिँ जुन थियोरिटिकल पेपरलाई चाहिँ नि कसरी रिभ्यू गर्ने र इम्पेरिकल पेपरलाई कसरी रिभ्यू गर्ने भन्ने सन्दर्भमा हामीले क्वालिटेटिभ रिसर्चरहरूले चाहिँ अलिकता फरक ढङ्गले यसलाई हेर्छन् भन्ने सन्दर्भमा चाहिँ अलिक हामीले यसलाई बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ किनभने म आफू पनि अलिक क्वालिटेटिभ रिसर्चमा बढी जोड दिन्छु म रिसेन्टली सरको यो आजको प्रेजेन्टेसन हुँदैछ भन्ने भइसकेपछि मैले 4वटा किताब चाहिँ मैले पढ्ने कता 4वटा किताबले रिभ्यू गर्छु कि भन्ने मलाई पनि लागिरहेको थियो तथापि मैले 4वटा जान सकिनँ एउटा किताब चाहिँ नि माची लरेन्स ए माची भन्नेको चाहिँ द लिटरेचर रिभ्यू भन्ने किताब चाहिँ 2016 मा पब्लिस भएको किताब चाहिँ मैले पढ्ने सौभाग्य पाएँ अनि म त्यसलाई खालि समरी मात्रै गर्छु सर त्यसमा उसले के भनेको छ भने मैले त्यहाँ च्याट बक्समा लेखेँ पनि अघि मलाई त्यो इन्ट्रेस्ट लागेर उसले 6वटा प्रोसेसको कुरा गरेको छ लिटरेचर रिभ्यूमा त्यो 6वटा प्रोसेसलाई कसरी के छ त त्यसमा भन्दा एकदमै सजिलो ढङ्गले उसले एक्सप्लेन गरेको छ सबैको लागि एकदमै युजफुल सिलेक्ट ए टपिक फर्स्टमा त्यसमा डेभलप द टुल्स फर आर्गुमेन्ट तेस्रोमा आएर सर्च द लिटरेचर त्यसको ल्याबोरेटरी फर्ममा अरू छ अनि फोर्थमा आएर सर्वे द लिटरेचर फिफ्थमा आएर क्रिटिक द लिटरेचर र सिक्स्थमा आएर राइट द रिभ्यू भनेर उसले त्यसमा चाहिँ प्रोसेस के गर्नुपर्छ मैले के छ सर हजुरलाई त्यसको डिटेल्स सबै डायग्रामेटिक फर्ममा मैले बनाएर पठाएको छु सर अहिले सरले डाउनलोड गर्नु पनि त्यसमा पाउनुहुन्छ त्यसको डायग्रामहरू 6वटै प्रोसेसको डायग्राम चाहिँ के हो त भन्ने कुरा चाहिँ मैले त्यसमा पठाएको छु सर त्यसकारण त्यो पनि एकचोटि साथीहरूलाई सेयर गर्दा इट वुड बी बेटर र अन्त्यमा राम सर हजुरलाई धेरै धेरै धन्यवाद हजुरबाट हामीले पनि एउटा इन्साइटफुल आइडियाजहरू लिटरेचर रिभ्यूको इन्साइटफुल आइडियाजहरू पायौँ र कसरी गर्नुपर्छ हाम्रो ल्याकिङ कहाँनिर छ हामी सुपरभिजन गर्नेको र पिएचडी गर्ने स्कलर र पिएचडी एमफिल गर्ने साथीहरूको पनि कहाँनिर ल्याकिङ छ त्यो ल्याकिङ के हो त्यो ल्याकिङलाई हामीले कसरी चाहिँ नि अब त्यो फुलफिल गर्ने त्यो ल्याकिङ चाहिँ हामीले कसरी हटाउने भन्ने कुरा चाहिँ सरले त्यो सानो सानो चाहिँ नि पार्टहरू जुन कुरा गरिदिनु भयो त्यसको लागि सरप्रति म आज एउटा जियोग्राफिक स्टुडेन्टको नाताले क्वालिटेटिभ भए पनि जियोग्राफिक स्टुडेन्टको नाताले सरप्रति म आभार व्यक्त गर्दछु धन्यवाद सर हस् धन्यवाद कन्हैया सर हामी सरसँग नि आभारी छौँ र सम्पूर्ण सहभागीहरूसँग मेरो अर्को एउटा अनुरोध के छ भने हामीले गर्दै गएका कार्यक्रमहरूमा उपयुक्त हुने रिसोर्स मेटेरियल्सहरू तपाईहरुसँग छ भने हामीलाई उपलब्ध गराइदिनु भयो भने त्यो साझा सम्पत्तिको रूपमा हुन्छ हामी सबैलाई प्राप्त हुने गरी त्यसलाई गुगल ड्राइभमा राखेर सबैलाई शेयर गर्छौं आज कन्हैया सरले पठाउनु भएको डकुमेन्ट पनि यहाँहरुलाई पठाउने त्यो प्रयास गर्नेछु त्यस्तै हाम्रो बीचमा केवल पराजुली सर हुनुहुन्छ सरलाई अनम्युट गरेर बोल्न म अनुरोध गर्छु हजुर सबैजनालाई नमस्कार म गेवाली सरको स्टुडेन्ट पनि हो मेरो एउटा आजको प्रस्तुतिमा मेरो एउटा कन्फ्युजनको विषय चाहिँ के रह्यो भने जस्तो आर्टिकलमा चाहिँ सर्टेन टाइपको स्ट्रक्चर हुन्छ जस्तो अब हामीले रिभ्यू गर्दाखेरि त अब्जेक्टिभ मेथोडोलोजी अथवा उसको फाइन्डिङको कुरा कन्क्लुजनको कुरालाई हामीले रिभ्यू गर्छौं तर अब जस्तो हामीले बुक च्याप्टर चाहिँ रिभ्यू गर्न मिल्छ कि मिल्दैन अथवा बुक च्याप्टरलाई चाहिँ कसरी रिभ्यू गर्ने होला भन्ने विषयमा सरले अलिकति बताइदिनु भए हुन्थ्यो भन्ने मेरो जिज्ञासा छ हस् धन्यवाद धन्यवाद पराजुली सर त्यसपछि शिव समीप हुनुहुन्छ उहाँलाई अनम्युट गरेर बोल्न म अनुरोध गर्छु जिज्ञासा राख्नु सबै सर म्यामहरुलाई नमस्कार सरले अघि प्रेजेन्टेसनमा पनि एउटा राम्रो कुरा ल्याउनु भयो जस्तो कहिलेकाहीँ कन्ट्राडिक्टरी रिजल्टहरु भएका हाम्रो लिटरेचरहरु भेटिन्छ त्यस्तो लिटरेचरहरुलाई हामीले बेस बनाउँदाखेरिमा अब कसरी त्यो आर्टिकलहरु सिलेक्सन गर्ने कुन चाहिँ रिजल्टलाई भएको आर्टिकलहरु हाम्रो लागि सुटेबल हुन्छ र हामीले त्यसलाई लिने भन्ने कुरामा कन्फ्युज भयो त्यसको बेसिसहरु क्राइटेरियाहरु के हुन्छ जस्तो कुनै एउटाको नेगेटिभ आउला एउटा फाइन्डिङ्स अर्को राइटरको चाहिँ पोजिटिभ आउला अब हामीले चाहिँ त्यसलाई बेस बनाउँदाखेरिमा चाहिँ अब कुन चाहिँ आर्टिकललाई बेस लिने भन्ने कुरामा चाहिँ अलिकति क्लियरिफाई गरिदिनुहुन्छ कि भन्ने मेरो एउटा जिज्ञासा हो धन्यवाद हस् धन्यवाद सर
आज जिज्ञासा कम आउनुको पछाडि हिजो हामीले गुगल फर्ममा साथीहरूको जिज्ञासालाई समेट्ने प्रयास पनि गरेका थियौँ। 185 जना साथीहरूले जिज्ञासा राख्नु भएको थियो र त्यसलाई एकीकृत गरिदिने काम पब्लिक क्याम्पसमा प्राध्यापनरत सिन्धुलीका हाम्रा प्राध्यापक साथी नानीबाबु घिमिरेले त्यसलाई एकीकृत गर्न प्रयास गरिदिनु भएको थियो। जुन कुरालाई सरले आज आफ्नो प्रेजेन्टेसनमा अधिकांश समेटिदिनु भएको हुँदा जिज्ञासा कम पनि भएको होला। त्यस्तै जेबी हमाल सरले केही जिज्ञासा राख्न खोज्नुभयो, जेबी सरलाई म समय दिन्छु। धन्यवाद सर। मैले सिधै प्रश्न राखेँ। आजको प्रस्तुति एकदमै गहन र सान्दर्भिक। यससँगै मेरो सानो प्रश्न चाहिँ के भनेदेखि म पनि क्वान्टिटेटिभ रिसर्चमै बढी इन्ट्रेस्ट राख्ने भएको हुनाले सर, यो हामीले लिटरेचर रिभ्यू गर्दाखेरि जब हामी इम्पेरिकल रिभ्यू गर्छौँ, त्यो इम्पेरिकल रिभ्यू अथवा थियोरिटिकल रिभ्यू भनौँ न, हामीले त्यसलाई भेरिएबल वाइज नै त्यसको इम्पेरिकल, त्यसको थियोरिटिकल र त्यसको मेथोडोलोजिकल रिभ्यू गर्ने अथवा चाहिँ ओभरअलमै रिभ्यू गर्ने, यति मात्रै जिज्ञासा राख्न चाहेको सर। हस् हमाल सर, धन्यवाद। त्यसपछि कमल पण्डित सर हुनुहुन्छ। कमल पण्डित सरलाई अनम्युट गरेर आफ्नो जिज्ञासा राख्न अनुरोध गर्छु। सबैलाई नमस्कार। मैले छोटोमा राखेँ, अहिले म्याडमले भनिसक्नु भएको छ पिएचडी को रिसर्चमा कतिवटा रिभ्यू गर्नुपर्छ भनेर, त्यही प्रपोजलमा कतिवटा गर्नुपर्ने। अनि सरले अहिले भन्नुभयो हामीले हिस्टोरिकल, त्यसपछि कन्सेप्चुअल, त्यसपछि आफ्नो प्राइमेरी एरिया त्यो टाइटल छुट्टै दिँदै गर्नुपर्ने हो कि त्यसको बारेमा अलिकति क्लियर पाउँ कि भन्ने। हस्, धन्यवाद। यो जुममा उपस्थित हुनुभएका सबैलाई र आजका प्रस्तुता विशेष गरी रामप्रसाद ग्यावाली, समीक्षकहरू प्राध्यापक डाक्टर रामजी गौतम, प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल, विषय प्रस्तुता अघि नै मैले भने प्राध्यापक डाक्टर रामप्रसाद ग्यावाली सर लगायत यहाँ उपस्थित सबै सहभागीहरूलाई प्राध्यापक बस चौतारीका तर्फबाट धन्यवाद ज्ञापन गरिदिन म प्राध्यापक डाक्टर लक्ष्मण गौतम सरलाई अनुरोध गर्दछु। उहाँ आज हामीले विशेष गरी सामाजिक क्षेत्रका, सामाजिक विधाका विषयमा कुरा उठायौँ। उहाँ मानविक विधाको मान्छे हुनुहुन्छ, के अरे व्यक्तित्व हुनुहुन्छ। आफ्ना विधाका पनि केही कुराहरूलाई राखेर लक्ष्मण सरले यसलाई समापन गर्नुहुनेछ। हाम्रो कार्यक्रममा थुप्रै प्राध्यापक गुरुहरू उपस्थित हुनुभएको थियो। प्राध्यापक डाक्टर ज्ञानेन्द्र मल्ल, प्राध्यापक डाक्टर मुना राणा लगायत थुप्रै प्राध्यापक साथीहरू 300 जना भन्दा धेरै भएको हुँदा मैले सबैको नाउँ लिन सकिनँ। उहाँहरूसँग क्षमा माग्न चाहन्छु र सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिनु हुन आदरणीय गुरु प्राध्यापक डाक्टर लक्ष्मण गौतम सरलाई अनुरोध गर्दछु। धन्यवाद आदरणीय केशव सर। र आजको बहसमा प्रस्तुत गर्नुहुने आदरणीय प्राध्यापक डाक्टर रामप्रसाद गेवाली सर र टिप्पणी गर्नुहुने प्राध्यापक डाक्टर रामजी गौतम सर, प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सर, अरू सहभागी हुनुहुने विभिन्न किसिमले सहभागिता जनाउनुहुने प्राध्यापक मित्रहरू, सर म्याडमहरू, सहभागी विद्यार्थी शोधार्थी साथीहरू, शोधका लागि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो यो। र सरहरूले, रामप्रसाद गेवाली सरले जुन कुराहरू प्रस्तुत गर्नुभएको छ अत्यन्तै मननीय कुराहरू छन्। रामजी गौतम सरले, प्रेमनारायण अर्याल सरले जे कुराहरू भन्नुभएको छ शोधार्थीहरूका लागि, शोध गर्दै गरेका, गराउँदै गरेका सबैका लागि मननीय कुराहरू हुन्। अलिकति म केही सन्दर्भ जोड्छु। त्यो सन्दर्भ के हो भने हामीले आज प्रस्तुत भएका प्रस्तुति, छलफल इत्यादिमा आएका कुराहरू धेरै जसो चाहिँ अलिकति सामाजिक अध्ययन, समाजशास्त्र, त्यससँग सम्बद्ध विषयमा बढी केन्द्रित, सामाजिक विषय भनौँ न। र अलिकति हाम्रो फरक छ। यो मानविकी र सामाजिक शास्त्र यद्यपि एउटै छ, हाम्रो संकाय एउटै हो, तथापि अलिकति केही फरक प्रक्रिया हुन्छ। र मैले अलिकति भन्न चाहेको सन्दर्भ के हो भने हामी शोधार्थी हौँ र हामी शोधमा संलग्न छौँ भने हामीले गर्ने के हो? पहिलो कुरो ज्ञानको यसमा अनुसन्धानमा के हुन्छ भन्दा ज्ञानको निर्माण, ज्ञानको निर्माण गर्ने हो। यदि ज्ञानको निर्माण गर्न सकिएन भने ज्ञानको पुनर्निर्माण गर्ने हो, र त्यो पनि सकिएन भने ज्ञानको पुनर्व्याख्या गर्ने हो। हामी यी 3टा कुरामा शोधार्थी स्पष्ट हुनुपर्छ।
र यसरी स्पष्ट भइरहँदा चाहिँ के हुन्छ भने शोधार्थी अल्मलिएको अवस्था 2-3टा कुरामा देखेको छु। मैले पिएचडी गराउँदाखेरि पनि, धेरै पिएचडी गराइसकेँ, पिएचडी गराउँदाखेरि पनि मैले त्यो अनुभव गरेको कुरा हो। कहिलेकाहीँ शीर्षक चयन गर्दाखेरि नै यो साहित्यको भाषामा एउटा शब्द हुन्छ के, अतिव्याप्ति दोष र अव्याप्ति दोष। त्यो दुईटा दोषबाट शोधार्थी मुक्त हुनुपर्छ। जस्तै म साहित्यको विद्यार्थी भएको हुनाले म साहित्यबाट उदाहरण दिन्छु। जस्तै कि मानौँ अब उत्तरवर्ती नेपाली उपन्यासमा उत्तर आधुनिकता भनियो भने अब त्यो उत्तर आधुनिकताभित्र त्यसमा पनि लिएको छ उत्तरवर्ती र 60 देखि यताका सम्पूर्ण उपन्यास, अनि त्यसमा लियो उत्तराधुनिकताका। अब उत्तराधुनिकताका कतिवटा चाहिँ टुल्सको प्रयोग गरेर कसरी त्यो विश्लेषण गर्ने हो। यस्तो अवस्था भयो भने के हुन्छ, त्यो अति व्याप्ति दोष हुन्छ। ज्यादै भेग शीर्षक भयो भने, ठुलो शीर्षक भयो भने त्यहाँनिर अति व्याप्ति दोष हुन्छ। र कहिलेकाहीँ के हुन्छ, शोधार्थी अल्मलिने अवस्था, त्यो सोध्य प्रश्नहरू रिसर्च क्वेसनहरू बनाउन गाह्रो हुने अवस्था कहाँनिर पर्छ त भन्दा अव्याप्ति दोष भयो भने, अत्यन्तै सीमित साँगुरो भयो। मानौ एउटा कुनै एकजना उपन्यासकारको उपन्यासलाई लिएर त्यसमा केन्द्र भञ्जन, किनभने उत्तराधुनिकताले चाहिँ डिसेन्ट्रलाइज अर्थात् केन्द्रलाई भञ्जन गर्छ, भाँच्छ। अब केन्द्र भञ्जन भनियो भने त्यो चाहिँ के हो, पुग्दैन व्याख्याका लागि, एनालाइसिसको लागि पुग्दैन, त्यो अव्याप्ति दोष। यही दुई किसिमका दोषहरूबाट शोधार्थी मुक्त हुनुपर्छ। अघि नै मैले भने हामी सकेसम्म ज्ञानको निर्माण सक्दैनौँ, पुनर्निर्माण, यदि त्यो पनि सक्दैनौँ भने पुनर्व्याख्या गर्नु। त्यसो भएको हुनाले अब हामीले यति कुरामा आधारित भएर हेर्दाखेरि मूलभूत रूपमा शीर्षकले नै सबै कुरा डिफाइन गर्छ, किनभने समस्या मूल शीर्षक नै समस्यामूलक हुनुपर्छ। अब फलानु यस्तो एक अध्ययन भन्ने हाम्रो पुरानो परिपाटी थियो, त्यसैबाट पहिला चाहिँ अङ्ग्रेजीमा अ केस स्टडी अफ फलानु फलानु भन्ने प्रक्रियाबाट त्यो सुरु भएको हो। त्यो स्वयंमा शीर्षक चाहिँ समस्यामूलक देखिएन र शीर्षक नै समस्यामूलक हुनुपर्छ। त्यो शीर्षक समस्यामूलक भइदियो भने त्यसलाई त्यसबाट सोध्य प्रश्न बनाउन पनि सजिलो हुन्छ, समस्या कथन बनाउन, उद्देश्य बनाउन सजिलो हुन्छ। हामीले जतिवटा सोध्य प्रश्न बनाउँछौँ, 3टा सोध्य प्रश्न बनाएका छौँ भने त्यो 3टा सोध्य प्रश्नको उत्तर विश्लेषणका एक परिच्छेदमा दिनु उपयुक्त हुन्छ। त्यस्तो शोधलाई एक किसिमले मानक शोधका रूपमा हामी लिन सक्छौँ। र अब अलिकति मैले अघि रामप्रसाद गेवाली सरले भन्नुभएको कुरातिर म थोरै गएँ। यो हाम्रो सामाजिक शास्त्र र मानविकको विषयमा फरक छ। जस्तो कि सामाजिक शास्त्रमा प्राय दोस्रो परिच्छेद पूर्व कार्यमा राख्ने चलन हुन्छ, तर हाम्रो सामाजिकमा चाहिँ मानविकीमा चाहिँ त्यस्तो हुँदैन। जस्तै अब रामप्रसाद सर अनुसन्धान समितिमै हुनुहुन्थ्यो, उहाँलाई थाहा छ। हामीले पहिलो परिच्छेदमै पूर्व कार्य समीक्षा राख्छौँ, त्यही रिसर्च ग्याप देखाएर त्यसपछि अगाडि बढ्छौँ। त्यो प्रक्रियाबाट जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र अब मैले अलिकति यहाँ केही प्रश्नहरू अघि आएका, जस्तै डाक्टर लोकनाथ दुलाल सरले उठाउनु भएको छ, मधु पौडेल सर, मुक्ति यादव सरहरूले, उद्देव सिवेल सरहरूले उठाउनु भएको छ। म यो समष्टिमा व्यक्तिगत रूपमा म जान्न, किनभने धेरै समय छैन। अब म अलिकति समग्रमा एउटा कुरा के भन्छु भने, अघि राम्रो तरिकाले कुरो आयो, दैनिक पत्रिकालाई पूर्व कार्यको रूपमा लिने कि नलिने। तर मेरो विचारमा के लाग्छ भने, दैनिक पत्रिकामा कुनै अघि कुरा पनि आइसकेको छ, कुनै व्यक्तिका निजी विचारहरू प्रस्तुत हुन्छन्, ती सिद्धान्तनिष्ठ पनि हुँदैनन्। त्यो सिद्धान्तनिष्ठ नहुने भएको हुनाले त्यस्ता सामग्रीहरूलाई विषय हेरेर, है कतिपय विषयमा नमिल्न सक्छ, विषय हेरेर त्यस्ता सामग्रीलाई स्वीकार्न, त्यसलाई ग्रहण गर्न उपयुक्त होला जस्तो लाग्दैन मलाई। त्यसकारण सकेसम्म प्राज्ञिक लेखन र साधारण लेखन फरक हुन्छ। हामी समालोचनामा पनि के भन्छौँ भने त्यसलाई पत्रकारिता समालोचना भन्छौँ, अखबारी समीक्षा भन्छौँ त्यसलाई समालोचना हामी नाम दिँदैनौँ। त्यसो भएको हुनाले यदि विद्यावारिधी जस्तो
एमफिल जस्तो हामी गहन शोधमा जाँदैछौँ भने हल्का सामग्रीलाई आधार बनाएर लिनु उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई, किनभने त्यहाँ धेरै रिसर्च गरेर एनालाइसिस गरेर त्यसको चाहिँ तथ्यहरू त्यसमा प्रस्तुत गरिएको हुँदैन त्यस्ता लेखहरूमा। यो मेरो दृष्टिकोण हो। अब अर्को कुरा के आएको छ यहाँ भन्दा मलाई यो उत्तर सिग्देल सरले कुरा उठाउनु भयो, अलिकति पछि गेवाली सरले पनि त्यसमा भन्नुभयो है। यो हामीले सिद्धान्त प्रयोग गर्दा, थ्योरी प्रयोग गर्दाखेरि म चाहिँ के मान्यता राख्दिनँ भने गोरा छालाहरूले चाहिँ ल्याएको सिद्धान्त मात्रै आधिकारिक, त्यही नै सिरानी हालेर त्यही नै अर्थ र इति हो भन्नेतिर हामी लाग्नु हुँदैन भन्ने जस्तो लाग्छ। हामीले खोज्ने नयाँ कुरा, अघि मैले भने नि ज्ञानको निर्माण गर्ने सकेसम्म छ हामी कहाँ। म तपाईँलाई एउटा साहित्यको विद्यार्थी भएको हुनाले म एउटा सन्दर्भ बताउँछु। जस्तै हाम्रो पूर्वीय काव्य सम्प्रदायमा रस सम्प्रदाय, ध्वनि सम्प्रदायहरू छन् के। अब जहिले पनि यो जति पिएचडीहरू आउँछन् मलाई थेसिस मूल्याङ्कन गर्दाखेरि आएको पनि देख्छु, त्यहाँ के प्रयोग भएको छ, कसरी ध्वनि कसरी रसको प्रयोग भएको छ, अनि त्यही अनुसार विश्लेषण गरी यस्तो छ भन्यो सिद्धियो। एउटा यति धेरै मौलिक कुराहरू छन्। मैले तपाईँलाई उदाहरण दिएँ, रस हाम्रो पूर्वीय दर्शनबाट आएको, दर्शनबाट आएको हो, त्यो वेदान्त दर्शनबाट आएको कुरा हो। ध्वनि भाषिक दर्शनबाट आएको हो। हामीभित्र इन्टरडिसिप्लिनरी भन्ने कुरा हामी कहाँ धेरै पहिलादेखि थियो। हामी कहाँ रहेका ती सिद्धान्तका इन्टरडिसिप्लिनरीका कुराहरूलाई पनि हामीले खोज्न सकेनौँ। अघि अर्थशास्त्रमा रामप्रसाद गेवाली सरले भन्नुभएको छ कौटिल्यका कुरा, त्यो यति नयाँ नयाँ कुराहरू छन्। अहिले हामी चाहिँ मल्टिडिसिप्लिनरीका कुरा गर्छौँ, अत्यन्त नयाँ थ्योरी कुरा गर्छौँ, अनि मल्टिमिनिङका कुरा गर्छौँ। हामी अहिले उत्तर आधुनिकताले पोस्ट मोडर्निजमले ल्याएको मल्टिमिनिङका कुरा गर्छौँ। हाम्रो आफ्नो सिद्धान्त छ शब्दानाम अनेकार्थ भनेर संस्कृतमा कुनै पनि शब्दका, कुनै पनि चाहिँ टेक्स्टका, पाठका त्यसका धेरै मिनिङहरू हुन्छन् है, उहिल्यै भनिसकेका छ। ती कुरालाई ल्याएर हामीले अब अध्ययन गर्दाखेरि किन नजोड्ने? एउटा हामीमा के परम्परा बसेको छ भन्दा, एउटा निश्चित कसैले अध्ययन गर्छ, एउटा निश्चित थ्योरी एप्लाई गर्छ, एउटा फर्मेट तयार हुन्छ, प्रारूप कङ्काल तयार हुन्छ, भनौँ न कङ्काल तयार हुन्छ, अनि पछिका शोधार्थीहरूले के गर्छन् त भन्दा त्यही कङ्कालभित्र मांसपेशी चाहिँ आफ्नो भर दिने प्रचलन छ। अब यसरी चाहिँ मांसपेशी आफ्नो भर दिँदा के हुन्छ भन्दा ज्ञानको निर्माण र पुनर्निर्माण त हुँदैन, ज्ञानको पुनर्व्याख्या चाहिँ हुन सक्ला। त्यो पनि कति हदसम्म हुन्छ। अघि प्रेमनारायण अर्याल सरले प्लेगरिजमका कुरा बताउनु भएको छ, त्यो भयो भने त त्यहाँ पनि ज्ञानको पुनर्व्याख्या पनि कति हुन्छ त्यो कुरो अब यसै भन्न सकिँदैन। त्यसो भएको हुनाले हामीले कमसेकम सिद्धान्तको प्रयोग गर्दा ती यस्ता सिद्धान्तहरू पनि हामीले खोज्ने हो, किनभने भएको कुरा खोज्ने हो, सर्च होइन के। हामीले गर्ने रिसर्च हो। रिसर्च भनेको पुनः खोज हो, पुनर्खोजी हो। पुनर्खोजी भनेको तात्पर्य के हो त भन्दा त्यहाँ चाहिँ ज्ञानका कुराहरू छन्, त्यहाँ भएका कुरालाई खोजी गर्ने। यहाँ यसलाई चाहिँ म फिलोसफीसँग जोड्छु। यो फिलोसफीमा के हुन्छ भने दर्शनमा पूर्वीय दर्शनले पनि पाश्चात्य दर्शनले पनि त्यो कुरा भन्छ के, प्रमा अर्थात् प्रमिति, प्रमाण र प्रमेय भन्छ के। प्रमा भनेको ज्ञान जे कुरो हो त्यो, अनि त्यसपछि प्रमाण भनेको त्यसलाई पुष्टि गर्ने आधार हो। प्रमेय भनेको चाहिँ पुष्टि गरी जुन कुरालाई पुष्टि गरियो त्यो हो। यो दर्शनको विषय हो यद्यपि यी कुराहरू, तर हरेक अनुसन्धानमा त्यो लागू हुन्छ। त्यसो भएको हुनाले हामी कुन कुरा कसरी पुष्टि गर्दैछौँ भन्ने कुरातिर हामीले ध्यान दिनुपर्छ। र कमसेकम शोधार्थीहरूले यदि नयाँ हामीले गर्छौँ भने, म त जहिले पनि मेरा शोधार्थीहरूलाई पनि भन्ने गर्छु, मैले पिएचडीको कोर्स बेस पिएचडीलाई एमफिललाई क्लास लिँदाखेरि क्लासमा पनि भन्ने गर्छु, कमसेकम हामी अध्ययन गर्छौँ भने सकेसम्म पिएचडी फर पिएचडी मात्रै पनि नगरौँ, केही कन्ट्रिब्युसन होस् एकाडेमिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा, केही नयाँ कुरो हामीले दिन सकौँ। त्यसो भएर हामीले कमसेकम सिद्धान्त पनि हामी कहाँ जुनसुकै क्षेत्रमा पनि मलाई लाग्छ हामीले खोज्न सकेका छैनौँ। सिद्धान्तको कमी छैन, कमसेकम पूर्व र पश्चिमलाई हरेक क्षेत्रमा, त्यो मानविकीमा पनि हुनसक्छ, त्यो व्यवस्थापनमा पनि हुनसक्छ होइन, मानविकी अन्तर्गतका सामाजिक शास्त्र अन्तर्गतका अनेक विषयमा हुनसक्छ, एजुकेसनमा पनि हुनसक्छ, विज्ञानमा पनि छ। किनभने मैले नपढे पनि कसै विज्ञान शब्दकोशहरू लेखेको छु, अलिकति केही त्यसमा नलेज छ।
ती कुरालाई पनि हामीले यताका सन्दर्भसँग जोडेर ल्याएर हेर्न सक्छौँ। त्यसो भएको हुनाले यस्ता विषयवस्तुलाई लिएर हामी अध्ययन गरौँ। म अहिले त्यो यतिसम्म मात्रै धारणा राखेँ। म यताभन्दा धेरै अरू व्याख्यातिर चाहिँ म गइन। सम्पूर्ण साथीहरू सहभागी हुनुभयो, प्रस्तुता साथी मित्रहरू, टिप्पणीकर्ता सर म्याडमहरू सबै जुन सहभागी हुनुभएको छ प्राध्यापक बहस चौतारीमा। यस बहस चौतारी यो निरन्तर जुन यसरी चलिरहेको छ, यसबाट हामीले ठुलो एउटा आफैलाई एउटा प्राज्ञिक बहस यही हो हामीले गर्ने भनेको। प्राज्ञिक विमर्श हो। हरेक कुरामा हामी एउटा प्रश्न उठाउँछौँ, त्यसमाथि विमर्श गर्छौँ र यो विमर्शका लागि प्राध्यापक बहस चौतारी धन्यवादको पात्र छ। र जुन सम्पूर्ण सर म्याडमहरू उपस्थित हुनुभएको छ, सहभागी शोधार्थी उपस्थित हुनुभएको छ, उहाँहरू सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अबका पछिल्ला कार्यक्रमहरूमा अझ गहन कुराहरू उठुन् र हामीले अझ त्यसलाई गम्भीर विश्लेषण गरौँ, गम्भीर छलफल गरौँ र अघि मैले भने सके त ज्ञानको निर्माण गरौँ, सकिन्न पुनर्निर्माण गरौँ, सके त्यसपछि चाहिँ अलिकति पुनर्व्याख्या मात्रै गर्ने क्रम चाहिँ अलिकति न्यूनीकरण गरौँ कि अबको अनुसन्धान त्यस्तो हुनुपर्छ। किनभने पहिला कुनै जमाना थियो जब पिएचडी थिएन, नेपाली जस्तो विषयमा जीवनी व्यक्तित्व कृतित्व लेखेर पनि पिएचडी हुन्थ्यो। अब त्यस्तो पिएचडीले हामी स्वीकार गर्दैनौँ। त्यसो भएको हुनाले हामी यो दिशातिर अब हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र भिडियो खोल्नुभएका त्यो मैले देखिरहेका साथीहरूले सबैले ध्यानपूर्वक सुन्नुभएको छ। तपाईँहरूलाई झनै ठुलो धन्यवाद। किनभने यो एउटा हाम्रो पूर्वीय दर्शनले के भनेको छ भने, वेदले के भन्छ भने मञ्चमा अब अहिले मानौँ न रामप्रसाद सर, म प्रेमनारायण अर्याल सर, केशव सरहरू परम्परागत भाषामा हामी प्रत्यक्ष हुन्थ्यौँ भने हामी मञ्चमा छौँ, अरू सरहरू चाहिँ अडियन्समा हुनुहुन्छ। हाम्रो यो पूर्वीय दर्शनले के भन्छ भन्दा, वेदले चाहिँ के भन्छ भने नम सभा सभापति भ्यस्छ भन्छ के। पहिला सभालाई नमस्कार गर्छ, अडियन्समा बस्ने तपाईँहरूलाई, त्यसपछि बल्ल सभापतिलाई नमस्कार भन्छ के। महत्त्व त्यो अडियन्समा बस्ने अगाडि दर्शक दीर्घामा बस्नेको सबभन्दा ठुलो महत्त्व छ, वेदले त्यो भन्छ। त्यसकारण हामीहरूभन्दा तपाईँहरू सहभागीहरू सबैभन्दा बढी महत्त्व तपाईँहरूको छ। त्यसकारण तपाईँहरू सबैलाई म धन्यवाद व्यक्त गर्दै अहिलेलाई म बिदा हुन्छु र पछि कार्यक्रमहरूमा हामी पुनः सहभागी हुनेछौँ। हस्, धन्यवाद।